यो धिमको बाजुरा जिल्लाको हिमाली गाउँपालिका धिमा वडा नम्बर 6 को यो धिम गाउँ हो। यहाँ बस्नेलाई चाहिँ धिमाल पनि भन्दा रहेछन् है। यो तल पर तपाईँ देख्नुहुन्छ लामो यो स्कुल छ, हाई स्कुल छ मावि। यसै गरेर अब यो मकै बारी, यो गोरुहरू चाहिँ अब चराउन लिँदै हुनुहुन्छ यहाँ होइन। यसरी यो गाउँ अत्यन्त रमणीय उब्जाउ भूमि, यसरी अब अलिकति पहाडी भाग पनि, पुराना शैलीको घरहरू, आधुनिक घरहरू पनि बन्ने क्रम अलि छ, तर धेरै छ। अहिले पुरानै टिन र ढुङ्गाले छाएका घरहरू छन्। यसै गरेर यहाँ चाहिँ देवताको मन्दिर पनि, पर्गाल भन्छ यसलाई, यहाँ देख्नुहोस् दुइटा यी झन्डा यी ध्वजा पताका लगाएर आएका। अहिले त्यो मन्दिर पनि जाउँ ल। यो ठाउँमा सिस्नु पनि खुबै आउँदो रहेछ, यो बर्खा याममा सिस्नु मनाग्य सिस्नु र यी भाङका बिरुवा लगाएका नि प्राकृतिक रूपमै आफै आएका हुन्। र यो सिस्नु पनि, सिस्नु पाती होइन, सिस्नुको झाङ होइन, यसरी अब यहाँ चाहिँ गोठाल जाने क्रम भइसक्यो। त भैँसीले हेर्दैछ परबाट, अब खाना खाएर सबै गाईबस्तुहरू अब जङ्गल लिने चराउनु राई। यो कार्तिक महिनादेखि यहाँ चिसो सुरु हुन्छ र लगभग चैत वैशाखसम्म चिसो नै रहन्छ। बिचमा मङ्सिर पुस माघतिर हिउँ पनि पर्छ। यो बाना देवताको मन्दिर हो यो। यो ध्वजा पताकाहरू देख्नुहुन्छ, यो खम्बाहरू देख्नुहुन्छ, यसलाई पर्गालो भन्दछन्। लगभग 500 घरदुरी रहेको र यो दुई तिनवटा चाहिँ गाउँ मिलेर यो वडा बनेको छ। यो 6 नम्बर वडा हो। लगभग यसमा चाहिँ 79 चुनावमा लगभग 1800 मतदाता थिए। यो बाना देवता हुन् होइन, यी केटाहरू देवता होइन, माथि मन्दिरभित्र देवता हुन् होइन। यो बाना देवताको मन्दिर हो। यही देवताको नामबाट अहिले यहाँ चाहिँ खौँ भन्ने, खौँ अथवा खौँ, खौँ अथवा खौँ भन्ने मेला लाग्छ। लगभग यो भदौको 1 गते, 2 गते, 3 गते समय अनुसार तिथिमिति फरक हुन्छ। यो बाना देवताको मन्दिर यो गजल शैलीमा पनि छ। अनि यो हाम्रो धिमको बस्ती, यसरी यो बाटोघाटो भयो, उब्जाउ भूमि छ। माथि यो बादल, यो कुहिरो देखिएछ। योभन्दा माथि त्यहाँ नेपाल टेलिकमको टावर पनि छ, र त्यही छेउमा स्याउ बगैँचा पनि छ। यहाँ स्याउ पनि राम्रो मिठो रसिला स्याउ फल्दो रहेछन्। यसरी केराहरू पनि, यस्तै चाहिँ स्थानीय जातका केराहरू, मुङ्री केरा, यी निकै स्वादिला केरा पनि फल्दो रहेछन्। यसमा सिस्नु र यो भाङको चाहिँ जताततै, यो बर्खामा त जताततै खाली ठाउँ जति छ त्यहाँ हुन्छ। र यो रहेको छ यो हिमाली गाउँपालिका 6 नम्बर वडा कार्यालय, यो धिम बाजुरा भन्ने यो वडा कार्यालय छ। यसमा यो 2-3 गाउँको यो मुख्य यो गाउँ भएको हुनाले यहाँ नै राखिएको रहेछ। यसरी यो मोटर बाटो, कच्ची मोटर बाटो छँदैछ यहाँदेखि। यो मोटर बाटो तल बोल्डिक अथवा धुलाचौर अथवा कोल्टीदेखि मोटर बाटो आएर यो बाटो यहाँ यही बाटो हुँदाहुँदै माथि पानी बन्ने छ, अझ लेकमा माथि पानी बन्ने जानसम्म यो यहाँ मोटरबाट जान्छ। यसरी देख्नु चाहिँ एकदम हरियाली। यो साउन महिना तपाईँ देख्नु चारैतिर धेरै सो मकै, धान, मकै नै बढी देखिन्छ। यसले हेर्दाखेरि मकै बाली प्रशस्त छन्, हरियाली छ। अहिले बर्खामा पानी कम पर्ने ठाउँ हो, तर यो वर्ष यहाँ पनि पानी अलि बढी नै परेछ। अरू वर्षहरूभन्दा पानी बढी नै परेछ। यसरी यी बच्चा बच्ची चाहिँ आज यसो जाने हो नि, आज बिदा हो आज। ए ल, के को बिदा होला? आज शनिबार हो, आज बुधबार हो बाबु। कसले भन्यो तिमीलाई शनिबार आज?
ला हिजो तिमीले यो गुडा हिजो गुडा तिमीले है मस्तै जानले हेरे है त 3000 मान्छेले हेरि हाले है है युट्युब मा तिम्रो भिडियो ला हिजो 3000 मान्छेले हेरि सक्नु भएको छ है त यसरी यो छ यहाँ यो एकदम दिदी हुनुहुन्छ कतै जाँदै हुनुहुन्छ भाइले कपडा धुन जाँदै हुनुहुन्छ है यसै गरेर अब आज हो भोलिबाट यहाँ मेलाको चलपल सुरु हुन्छ 32 गते देखि अनि लगभग 3 गते सम्म चाहिँ भव्य मेला लाग्छ त्यसको भाग पनि म तपाईलाई राखौला अहिले जो हेर्दै हुनुहुन्छ सबैले केपी को कुराकानीलाई सब्स्क्राइब पनि गरिदिनु होला छेउमा रहेको बेल आइकन थिचेर हैन नोटिफिकेसन आउने बनाउनु होला म तपाईहरुलाई यस्तै हर नयाँ नयाँ ठाउँका कुराहरु पनि दिने जानेछु अहिले धन्यवाद नमस्कार